Let's go. I wake up. अहिले म चाहिँ लेमन ब्यारकको यो टप डाँडामा छु. यो चाहिँ उहाँले भन्नुहुन्छ हाउसकिपिङ हो तिनीहरू भन्नुहुन्छ. यो चाहिँ अफिसर क्वार्टर भन्नुहुन्छ र अब म उहाँलाई कैद गरेछु, क्याप्चर गर्छु होइन मेरो क्यामेरामा. अनि ल व्रत भाइ स्वागत छ मेरो युट्युब च्यानलमा. धन्यवाद. अनि म तपाईँले एकदम क्वेसन सोध्छु एउटा पल्टनको बारेमा है. अनि पल्टनको बारेमा चाहिँ के सोध्छु भने जोस अफसरहरूको अफसरको बारेमा. अनि पल्टनमा चाहिँ जोस गोरा अफसर र गोर्खा अफसर हुन्छ नि हजुर. अनि गोर्खा अफसरलाई चाहिँ किन धर्के भनेको रहेछ हजुर, यसो छर्लङ्ग पारिदिनुहोस् त. यो पल्टन घरमा चाहिँ यो दुई किसिमको अफिसर चाहिँ कसरी भयो भने एउटा चाहिँ बिओस ब्रिटिस अफिसर हुन्छ र एउटा चाहिँ गोर्खा अफिसर हुन्छ. एकता परेनस् ल गोर्खाली अफिसरहरू हुन्छ जुन चाहिँ नेपालीहरू अफिसर हुन्छ उनीहरूले चाहिँ क्युजिओस क्विन्स गोर्खा अफिसर्स भन्छ. अनि हामी नेपालीलाई अब सर्टकटमा बुझ्ने गरी उनीहरूले धर्के पनि भन्छ. तर यो धर्के भन्नाले चाहिँ अब उनीहरू चाहिँ नन कमिसन अफिसरले चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ एउटा टाइटल एउटा ऊ चिन्ह एउटा ऱ्याङ्कको चिन्ह चाहिँ उनीहरूको चाहिँ त्यसमा चाहिँ एउटा धर्काहरू हुन्छ. र जुन चाहिँ यो ब्रिटिस अफिसरहरूको चाहिँ उनीहरूकोमा चाहिँ त्यो कमिसनको चाहिँ त्यो ऱ्याङ्क त्यो जस्तै उसमा चिन्हमा चाहिँ त्यो पिप्स भन्छ नि त्यसले पिप्स त्यो खुली मात्रै हुन्छ त्यसमा चाहिँ धर्का हुँदैन. त्यसले गर्दा हाम्रो क्विन्स गोर्खा अफिसर्सहरूकोमा चाहिँ धर्का हुन्छ. त्यसले गर्दाखेरि चाहिँ धर्के भनेको हो सर्टकटमा सजिलो बुझ्नु. अनि फेरि त्यसमा एउटा एट्याच भएको छ नि, एउटा एट्याच भएको थियो नि एउटा शब्द कमिला चाहिँ किन एट्याच भएको फेरि. अब त्यो कमिला चाहिँ अब हाम्रो जुन चाहिँ कतिपय बाहिर आउटलाइन सिभिलियन उसमा चाहिँ अब बुझ्दैन होला. तर हाम्रो पल्टने भाषामा चाहिँ एउटा निमोनिक वर्डहरू हुन्छ. हजुर हजुर. जस्तै कमिला भन्छ एउटा सरकारी भन्छ त्यस्तो हो त्यस्तो उसले त्यस्तो कमिला 1157 भन्छ फेरि होइन 1157 अब 1157 भन्छ हो उसले त्यस्तोहरू चाहिँ उनीहरूलाई एक पनि नछोड्ने अथवा कुनै एक्जाममा पस्यो भनेदेखि चाहिँ उसले एन्सर मात्रै होइन कि ठिक कमा धरि नछोड्ने हो त्यस्तो सरकारी सरकारी भन्छ उसले एक छोड्ने जुनै सिस्टममा पनि उसले एक नछोड्नेले चाहिँ सरकारी 1157 पनि भनिन्छ. त्यो चाहिँ सर्टकट निमोनिक वर्डले चाहिँ त्यो धर्के कमिला छैन भन्ने कारण त्यो ओके सर्टकटमा चिन्नु सजिलोको ल. धन्यवाद हजुर, तपाईँले छर्लङ्ग पारिदिनु भयो होइन. कतिले त थाहा छ होला कतिले थाहा छैन होला धर्का कमिला सरकारी 1157 भन्ने कुराहरू होइन हजुर. र अब हामी नेक्स्ट स्टेपमा जाउँ हजुर, नेक्स्ट एपिसोडमा हजुर. ल धन्यवाद ल हजुर है, धन्यवाद हजुर भाइ ल धन्यवाद थ्याङ्क यू. अब म यो बेरियर पहिलाको हजुर हाम्रो आर्मी कोटै छ हजुर, यो सेतो कालो हुन्छ पहिला थियो हजुर जस्तो जस्तै रहेछ है हजुर. ए अलिकति मेरो क्यामेरा नै फ्री भयो. यो गेट चाहिँ जहिले पनि कुलो छ यो गेट. आर्मी गाडी त जान्थ्यो होला नि हौ व्रत भाइ. आर्मी गाडी जान्थ्यो यो चाहिँ कहाँ जाने रहेछ हजुर, यो सेवन पोर्ट ए फोर्ट फोर्ट अच्छा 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 ल दामी छ. भिजिटर गोइङ टु खुल्ला रहेछ पहिला. पहिले चाहिँ हामीले यहाँ चाहिँ कस्तो हुन्छ भने फिजिकल फिटनेस ट्रेनिङ बिहान मर्निङ कुद्ने ठाउँ चाहिँ यहाँ माथि टप टु बटम भन्छ. अब कसरी भने टप टु बटम भन्दाखेरि अब तपाईँहरूले कहाँ टुप्पा कहाँ फेद भन्नुहुन्छ होला. यहाँ यो ठाउँ अनुसार चाहिँ सिचुएसन अनुसार चाहिँ जुन मान्छे हामी यहाँ बसिराख्नेले चाहिँ थाहा हुनु सजिलोको लागि टप टु बटम भनेपछि चाहिँ अटोमेटिकली हामी लोकेर टप टु बटम भनेपछि दिनुपर्ने माथि पर्ने अनि तल आउनुपर्ने फेरि फर्केर तल जेटी समुद्रको फेदमा फिनिसिङ चाहिँ बटममा भने तल दिनु पर्यो. तल दिनु जेटी त तल होइन र नि टाढो हो नि तल पुगेर त्यहाँ भेलाउने लास्टमा चाहिँ
त्यो बाथरूमको छेउ थियो नि अ हो त्यहाँ चाहिँ मेन स्क्वाड थियो हैन आमा आमा यहाँ आइपुगेर फिनिशिङ यहाँ पनि रहेछ बाटो तल जाने ए आफ्नो बाइक पनि फलिन आफ्नो अब पल्टनको आफ्नो तरिका अनुसार फलिन भएर त्यही घर चोट उता चेक चाक त्यहाँदेखि डिसमिस भयो ल केटा हो टप टु बटन भनेपछि दिनुपर्ने पट्टाएर अनि त्यो बुढो पेन्सन आँटेको बुढाहरू त शेष पर्थ्यो होला नि त हौ यत्रो भुँडी लिएर खाँ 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 के अनि 30 वर्षकोहरू शेष हुन्छ 30-33 करोड अहिले हामी शेष भएको होइन पल्टनमा त अहिले हामी त फिट छौँ नि त्यो बेला के होइन अब त्यो यो त खुल्ला छ त हेर्नुहोस् त है गेट अँ होइन गेट चाबी लाग्छ छैन हौ हुँदैन कुकुर डिङ्गो कुकुरहरू छ डिङ्गोले केही गर्दैन खेदाउँछ डिङ्गोले अनि तेरो बटरफ्लाई किक्दैन भइहाल्छ त ड्याप त्यो दान दान थ्री गरेको हुन्छ अनि बटरफ्लाई पनि हान्नु पऱ्यो नि त अब होइन नि त अनि घुँडादेखि मान्छे जाँदैन स्टिल जान्छ नि जानु त अनि परिआएकोमा मात्रै रमाइलो लाग्यो मलाई आज यो बाटो थोड निस्किँदो रहेछ है बाटो होइन यस्तो हट पनि बनाएको रहेछ होइन आराम गर्ने कति राम्रो जङ्गलै भेरी ब्युटिफुल के यार है भेरी ब्युटिफुल होइन जङ्गलै भेरी ब्युटिफुल होइन यस्तो राम्रो होइन ल हेर्नुहोस् हामी एउटा आफ्नो आफ्नो डिस्टेन्स यहाँबाट कहाँ जान्छ यो बाटो चाहिँ ल है यस्तै राम्रो तलै झर्छ मेरो मिचर मेन बाटो नै झर्छ होइन अनि हामी चाहिँ क्याम्पको बाटोबाट गार्डनको बाटोबाट आएको होइन हजुर कसै आनन्द आउँछ है जिन्दगीमा होइन पहिला 17-18 वर्षको उमेरमा आर्मी आएर पसिना बगाएको यहाँ होइन होइन हजुर अब अहिले होइन 60 प्लसमा आएर फेरि यसो यही ठाउँमा घुम्न आउँदाखेरि भाग्यमा नि सम्झिनु पऱ्यो नि हो होइन आफूले आफूलाई कस्तो कस्तो फिलिङ हुने के होइन ए यस्तो दामी छ के छ यहाँ चाहिँ होइन ए यतातिर जाने हो लुकआउट होला मेरो विषयमा माथिमा है कति राम्रो छ होइन मान्छेलाई यस्तै वातावरण होइन यस्तैले पनि कस्तो दिमाग शीतल गर्छ होइन यहाँ अब यो चाहिँ जस्ट त्यतिकै होला होइन अब कहाँ कहाँ जाने होला होइन अब यतातिर होइन कति राम्रो ठाउँ जङ्गल सफा होइन नो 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 डग सिट होइन होइन नो मान्छे सिट होइन टोइलेटको व्यवस्था कति राम्रो होइन ए अब यो चाहिँ मनी प्लान्ट भन्छ यहाँ चाहिँ जङ्गल प्लान्ट होइन हजुर आनन्द आउँछ क्या यसरी हिँड्दाखेरि प्रायः मान्छेहरू मैले जति ब्लकमा भनिरहेको हुन्छु होइन मान्छेहरू यसरी यो अहिले हिँडिरहेछ नि होइन पहिला कोही हिँड्दैन थियो पहिला कोही हिँड्दैन थियो अब यत्रो बाटो छ होइन अनि कोही हिँड्दैन थियो अब अहिले चाहिँ अब होइन स्वास्थ्य आफ्नै जिम्मेवार है स्वास्थ्य आफ्नै जिम्मेवार होइन हिँडिरहेको हुन्छ होइन कति राम्रो है अब यहाँनिर यस्तो साइनहरू दिएको हुन्छ होइन किप क्लियर होइन अब ढुङ्गा झर्छ अरे होइन यस्तो हो नानी केटा तानेर भाग्यो होइन यस्तै राम्रै होइन त किप क्लियर होइन यस्तो गरेर सरर गऱ्यो होइन यस्तो होइन साइनहरू दिएको हुन्छ त्यसको मात्रै माथिबाट केही ढुङ्गाहरू खस्छ होइन अलिकति यता बायाँ बाहिन्ने न यस्तो हो नि त जिन्दगीमा काम मात्रै ठुलो होइन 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 रिल्याक्स नै सबभन्दा ठुलो लाग्छ मलाई चाहिँ ल यहाँ चाहिँ पहिला अब जियोस् म यसको कथा चाहिँ कसरी ल्याउँछु भने यो चाहिँ 1942 होइन 40-41-42 यहाँनिर जापानहरूले एट्याक गरेको नि त होइन हङकङलाई होइन बिफोर सेकेन्ड वर्ल्ड वार होइन अनि त्यहाँदेखि त्यतिखेर चाहिँ अब यहाँ गेट थियो अब यहाँ भित्र मान्छे पस्नु पाउँदैन थियो अब यो आई थिङ्क यो लेखेको चाहिँ मेथ्री चाहिँ सेल रुम हुनुपर्छ यो होइन साथीहरू छैन सेल रुम हुनुपर्छ यो होइन लु हेर्नुहोस् यो कस्तो प्रकारको बङ्करहरू छ लु हेर्नुहोस् होइन डाँडामै होइन त सेल रुम हुनुपर्छ या केही हुनुपर्छ यहाँनिर या आई डोन्ट नो होइन लु हेर्नुहोस् है सेल रुम या चाबी लाग्छ होइन यहाँ मेरो विचारमा यो गार्डन पनि हुनसक्छ किनभने गेट छ नि त रेयर गेट होइन सबै चाबी लाएको छ
यसो यहाँ साथीहरू गइहाल्यो कि म सोधौँ भने भनेको त ए होइन हेर्नुहोस् यस्तो बङ्कर केही भएको छैन है होइन ए आई थिङ्क गोली लागेको हो या के हो होइन त्यस्तो छ होइन यो चाहिँ अब फ्रन्ट यो चाहिँ फ्रन्ट गेट हुनुपर्छ कन्ट्रोल गेट यहाँ होइन अब यो बाटो बनाएको कारण सबै अब लोजिस्टिकहरू नै अब गोली गठार ल्याउने रासन पनि ल्याउने हेर्नुहोस् है ए सेम छ होइन लु हेर्नुहोस् अझै सेलुम या समथिङ त्यस के हुनुपर्छ है हजुर अब माथि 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 खिच्दै जान्छु म है हजुर अब एकछिन माथि पुगेर भइसक्नुहोस् है